काजल थापा हुनुहुन्छ। आज दिनभरि के गरियो? आज दिनभरि बिहान कलेजबाट हिँडिसकेपछि हाम्रो यात्रा राम्रै रह्यो। त्यसपछि हामी चाहिँ एकचोटि शिखरापुर सम्मित केन्द्रमा आयौँ। त्यसपछि हामीलाई फर्स्टमा खाजाहरूको व्यवस्था गरिसकेपछि ओरिएन्टेसन क्लास भयो। ओरिएन्टेसन क्लासमा चाहिँ त्यसको सोसल वर्कको विशेषता के छ भनेर बुझायो, कसरी कार्य गर्नुपर्छ अनि के कुराहरू गर्नुपर्छ भन्यो। त्यसपछि अब हाम्रो खानाहरू खाइसकेपछि चाहिँ हामी खेतहरूमा काम गर्न गयौँ, त्यहाँ भएको कार्यहरू हेऱ्यौँ। अनि त्यहाँ गएर चाहिँ हाम्रो ग्रुपहरू छुट्याइदिएको थियो, तिनवटा ग्रुपमा छुट्याइदियो, जहाँ चाहिँ हामीले बाख्रा कसरी पाल्ने हेऱ्यौँ, बाख्राहरू पाल्नेको व्यवस्था कस्तो थियो हेऱ्यौँ, अनि गाईहरू हेऱ्यौँ कस्तो थियो, त्यहाँको चलन कस्तो थियो, कसरी गरेको थियो सबै हेऱ्यौँ। अनि त्यसपछि हामी फेरि एग्रिकल्चर सेक्टरपट्टि जाँदाखेरि चाहिँ त्यहाँ कसरी चाहिँ प्रोडक्सन कसरी गर्न सकिन्छ, त्यहाँ के गर्नुपर्ने थियो, अब हामीले झारहरू उखाल्ने गोडमेल सबै गऱ्यौँ। त्यसपछि आएर चाहिँ हामीले खाजाहरू खाइसकेपछि चाहिँ फेरि अर्को हाम्रो यात्रा चाहिँ अर्को सुरु भएको थियो। त्यसपछि चाहिँ हामी त्यहाँ गोपालेश्वर मन्दिरमा गयौँ। त्यहाँ गएर दर्शन गरिसकेपछि चाहिँ त्योभन्दा अगाडि पनि हामीले शिखरापुर अस्पतालको बारेमा केही न केही ज्ञान हासिल गऱ्यौँ, जहाँ चाहिँ भूकम्पको बेलामा पनि उहाँ त्यो हस्पिटलमा चाहिँ विभिन्न कार्य गरेको छ। जस्तै अलिकति लो कस्टमै गरेको थियो, सुविधाहरू लो कस्टमै पुऱ्याएको थियो, अनि पानी ट्याङ्कीको लागि चाहिँ 46 पानी ट्याङ्कीहरू बाँडेको थियो। त्यसपछि त्यहाँ हिँडिसकेपछि चाहिँ हामी गोपालेश्वर मन्दिरमा गयौँ, जहाँ चाहिँ आफ्नै त्यसको मौलिक पहिचान पुरानै इतिहास बोकेको थियो। त्यसपछि फेरि हामी हिँड्दै फेरि गणेश मन्दिरपट्टि गयौँ। त्यहाँ चाहिँ गणेश मन्दिर त छुट्टै भयो, त्यही माथि पनि त्यही मन्दिरको अलिकति माथि चाहिँ उषामायाको दरबार थियो, जुन चाहिँ भूकम्पको कारणले चाहिँ ध्वस्त भएको थियो। यही जङ्गल चाहिँ ध्वस्त भएको थियो। अहिले पनि यो जङ्गलमा हेऱ्यो भने चाहिँ हामीले पहिलाको ऐतिहासिक मूर्तिहरू गाह्रोहरू सबै अब भेट्न सक्छौँ। अहिले चाहिँ यो क्षेत्रलाई चाहिँ संरचनाको रूपमा लिन लागिरहेको छ। धन्यवाद। अनि अब हामी त्यो सामुदायिक यो हामी शिखरापुर सामुदायिक सिकाइ केन्द्रमा पुगेपछि के गर्ने योजना रहेको छ? अब एकछिन हामी यताबाट गइसकेपछि एकछिन बस्छौँ, अनि त्यसपछि अब हाम्रो एकछिन बसेर फ्रेस भइसकेपछि चाहिँ आज दिनभरिको के गर्यो सबै हामीले प्रेजेन्टेसन दिनुपर्ने छ, अनि ग्रुप लिडर अनि सबै टिमवर्क गर्नेहरूलाई चाहिँ टिम मिलेर चाहिँ अब हामीले आज के काम गऱ्यौँ, कस्तो गऱ्यौँ, दिन कस्तो रह्यो भनेर चाहिँ त्यो प्रस्तुत गर्छौँ। साथै हामी चाहिँ एउटा आर्टिकल बनाएर यहाँ पनि प्रेजेन्ट गर्छौँ, अनि साथै कलेजमा पनि सोसल मिडियाको। अनि दिनभरिको यो काम कार्यक्रमले कति थाकिनु भएको छ? त्यो त एकदम थकाइ त एकदम छ, त्यही पनि अब यसरी हिँड्न पाउँदाखेरि चाहिँ एकदम अलि फुर्ती पनि भइरहेछ, हर्ष पनि लागिरहेछ। सोसल वर्क गरेर चाहिँ यस्तो हुने रहेछ भनेर ज्ञान पनि पायौँ हामीले। अनि त्यसपछि यसले चाहिँ कसरी मान्छेलाई कसरी समस्यामा कसरी हिँड्ने, मान्छेको अगाडि कसरी रियाक्ट गर्ने, सबै एउटा लेसन सिकाएको भएर चाहिँ यति गाह्रो भए बावजुद पनि त्यति साह्रो गाह्रो चाहिँ भएको छैन। हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद।